संसद छलेर अध्यादेश ल्याउने अवस्था भएको छ। लोकसेवाको परामर्शलाई लत्याइएको छ। यहाँ चिन्ता कर्मचारी होइन सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता जनताको सेवाको, यहाँ विभेद स्वेच्छाचारिता दुईवटा विषय छ। एउटै खालको कर्मचारी एकैपटक सेवा प्रवेश गर्दै गर्दा एउटा मुख्य सचिवसम्म जान पाउने, एउटा कर्मचारी तलै रोकिनुपर्ने, एउटै सेवामा प्रवेश गरेका कर्मचारीहरूको सन्दर्भमा सेवा बदल्ने भइसके पछाडि उसको स्वीकृति हुनुपर्दैन। कर्मचारी जहाँ खटाए पनि जानुपर्छ। तर हामी यहाँ प्रदेश र स्थानीय नयाँ सरकारको कुरा गर्दैछौँ। खोइ प्रदेशको आयोग, खोइ प्रदेशको ऐन, खोइ स्थानीय सरकारको ऐन। त्यसैले सम्माननीय सभामुख महोदय, हामी 2049 सालको प्रसङ्ग सम्झन्छौँ, तर हामी त्यो दोहोऱ्याउँदैनौँ। हामी जिम्मेवार छौँ। त्यसैले सरकारलाई हाम्रो अनुरोध छ, अध्यादेश फिर्ता लिएर जानुहोस् र तत्काल तिनै तहको ऐनहरू बनाउनुहोस्। संसदमा रातारात काम गरौँ, हामी काम गर्न तयार छौँ। कर्मचारीको समस्या समाधान गर्ने कुरामा सरकारसँग मिलेर काम गर्ने प्रस्ताव राख्दै यो अध्यादेश फिर्ता लिएर जान म सरकारसँग जोरदार माग गर्दछु। अन्यथा मान्य श्री नरबहादुर धामी, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, यो कञ्चनपुर जिल्लाको महेन्द्रनगर नगरपालिका पञ्चायतकालमै त्यो नगर विकास समिति गठन भएको थियो। नगर विकास समितिले त्यति बेला एउटा चाहिँ अत्यन्तै सुन्दर र आधुनिक प्लानिङ सहर बनाउनका निम्ति त्यो सहरको प्लानिङ गरेको थियो र मलाई लाग्छ देशभरिकै अत्यन्तै राम्रो र सुन्दर प्लानद्वारा बनाइएको त्यो चाहिँ सहर निकै राम्रो देखिन्छ अहिले पनि। तर त्यहाँभित्र रहेको नगर विकास समितिले विगत केही वर्षदेखि त्यहाँ रहेको जो सरकारी जग्गा छ त्यो सरकारी जग्गालाई बिना चाहिँ प्रक्रिया त्यसलाई चाहिँ लिजमा दिने प्रोसेस चालेको छ र त्यो लिजमा दिएको रेकर्ड कुनै पनि अफिसियली रूपमा छैन। खल्तीमा अथवा झोलामा चाहिँ लेटर प्याड हालेर बाटोमा लिजमा लिज सम्झौता गरिएको छ र त्यो सहरको पुरै त्यहाँ रहेको सरकारी जग्गा आज दिनदिनै अतिक्रमण हुँदै गइरहेको छ र त्यहाँ नयाँ नयाँ चाहिँ घरहरू बनाइरहेका छन्। राति सुत्ने बेलामा खाली देखिएको जमिन बिहान उठ्दाखेरि सबै कब्जा भएको छ। सभामुख महोदय, यसरी सरकारको उपस्थिति रहेको त्यो ठाउँमा यसरी दिन दहाडै राज्यको सम्पत्तिमाथि ब्रह्मलुट चलाइएको छ। यो ब्रह्मलुट चलाउने त्यहाँ नियुक्त गरिएका नगर विकास समितिका विभिन्न अध्यक्षहरू र त्यो काममा संलग्न सबैको छानबिन गरी तुरन्त कारवाहीको प्रक्रिया अगाडि चालियोस् भनेर म सम्मानित सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री तेजुलाल चौधरी, समय 3 मिनट। मान्य बालकृष्ण खानलाई नम्बर 2। हाम्रो अलिकति घडी पनि बिग्रिएछ। भर्खरै पूर्वोक्त मान्यज्यूलाई निर्धारण गरिएको समयभन्दा पहिल्यै चाहिँ लाइन कट्यो। त्यस कारणले मान्यज्यूहरूले आफ्नो कुराहरू राख्ने क्रममा जुन पूर्व तयारी गर्नुहुन्छ त्यो अन्तर्गत निर्धारित समयभन्दा 30 सेकेन्ड बढी बोल्नुभयो हाम्रो रेकर्डमा। त्यही त हाम्रो घडीको व्यवस्था 4.5 मिनट त्यही त घडी चाहिँ नि बिग्रिएछ कि अलि घडी बिग्रिएछ। यतापट्टि ध्यान प्रश्नहरू यो म्यानेजमेन्टको प्रश्नलाई हामी हाम्रो ध्यान आकर्षण भएको छ। धन्यवाद। मान्य तेजुलाल चौधरी, 3 मिनट। सम्मानीय सभामुख महोदय, म सरकारलाई प्रश्न गर्न चाहन्छु, नेपाल कतिवटा छ, संविधान कतिवटा छ? म सरकारलाई प्रश्न गर्न चाहन्छु, संविधान 2 हो कि संविधान 1 हो? किनभने यो तेस्रो अधिवेशन चलिरहेको छ, यही संविधानबाट हामी संसदहरू यहाँ उपस्थित भएका छौँ, यहाँ प्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, सभामुख भएको छ। तर यही संविधानबाट निर्वाचन भएको व्यक्ति रेशम चौधरीले यो थारू भएको नाताले अहिलेसम्म यो यसमा उपस्थित हुन सकेका छैन। झुट्टा मुद्दा लगाएर, विभिन्न किसिमका मुद्दा लगाएर उहाँलाई अहिलेसम्म जेलमा थुनिएको छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु, यही संविधानबाट निर्वाचित संसदलाई उपस्थित गराउन र शपथ ग्रहण गर्न म आग्रह गर्न चाहन्छु र यही संविधानबाट निर्वाचित भएका व्यक्तिहरू प्रधानमन्त्री भइसक्यो,
हजारौँ मान्छेहरू मृत्यु भइसकेको आन्दोलनमा उहाँहरू कुनै किसिमको मुद्दा लाग्न सकेन, कुनै किसिमका अप्ठ्यारा कुराहरू हुन सकेन। तर यही संविधानबाट अधिकारको लागि, थारूहरू अधिकारको लागि, तराई मधेस अधिकारको लडाइँ लड्नको लागि आज हाम्रो सामनेमा एउटा रेशम चौधरीको उपस्थित हुन सकेको छैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, सम्पूर्ण सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, उहाँले शपथ ग्रहण गराओस्। र दोस्रो कुरा, हामीले पहिलेको संविधान, दोस्रो संविधान सभामा तराई मधेसका साथीहरूले संविधान संशोधनका कुराहरू उठाएको थियो र सरकारले पनि संविधान संशोधनको पेस गरेको थियो। तर अहिले संविधान दुई तिहाईको सरकारले अहिलेसम्म संविधान संशोधन गर्ने कुराहरू कुनै पनि अगाडि बढाउन सकेको छैन। त्यस कारणले म त्यो पनि आग्रह गर्न चाहन्छु। र थर्ड कुरा म के आग्रह गर्न चाहन्छु, भर्खरै सप्तरी जिल्लामा 7 वर्षको बालिकालाई एउटा बलात्कारको घटना भएको छ कृष्ण शर्मा गाउँपालिकामा। त्यस्तो व्यक्तिहरूलाई कडा कारवाही होस् भन्ने म जोरदार माग गर्न चाहन्छु। सँगसँगै कल्याणपुरदेखि गाईघाट सडकको अहिलेसम्म डिपिआर सर्वे हरेक चिज भइसकेको छ, तर अहिलेसम्म त्यसको ठेक्दार टेन्डर सेन्डर सबै चिज भइसकेको छ, अहिलेसम्म निर्माण हुन सकेको छैन। एकातिर ध्यान दिन आकर्षण गराउन चाहन्छु। त्यस्तै गरिकन बोधे वर्षायन नगरपालिकामा मेयर साहबले विभिन्न बहानामा वार्डले दिइसकेको जग्गा वार्डको सबै भौतिक पूर्वाधार तयारी भइसकेको, त्यो जग्गा अहिले आफ्नो नाममा भएको जग्गालाई फेरि लिन खोज्दैछ, कागज पत्र छ। यतातिर ध्यान दिन आग्रह गर्दै आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार। माननीय श्री झपत बहादुर रावल, सम्माननीय सभामुख महोदय, म आज पूर्व राजा र राजासँग जोडिएका प्रेत आत्माका बारेमा कुरा राख्न गइरहेको छु। नेपालको संविधानले सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने र जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीमा आधारित राज्य व्यवस्थाको सञ्चालनको लोकतान्त्रिक व्यवस्था अवलम्बन गरेको छ। यो लोकतान्त्रिक व्यवस्था नेपाली जनताले पटक पटक सङ्घर्ष गर्दै प्राप्त गरेको ऐतिहासिक उपलब्धि हो। यो गौरवपूर्ण इतिहासबाट निर्माण भएको व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई पालन गर्नु सबै नागरिकहरूको कर्तव्य हो। तर पूर्व राजाले यो संवैधानिक व्यवस्थाको पालना गरेको देखिँदैन। संविधानको व्यवस्था विपरीत पूर्व राजाले राजसंस्था पुनस्थापनाका लागि भन्दै सक्रियता बढाएको देखिन्छ। पूर्व राजाबाट भएका विभिन्न भ्रमणमा राजसंस्था पुनस्थापनाको लाई बलियो देखाउन खोजेको देखिन्छ। सम्माननीय सभामुख महोदय, संविधानको सीमाभित्र रहेर पूर्व राजाले बोल्ने, लेख्ने, समारोह गर्ने जस्ता अधिकार छ। तर संविधानको लेको व्यवस्था विपरीत कुनै पनि तौरले राजसंस्था पुनस्थापनाको पक्षमा वकालत गर्ने, जनमत विभाजन गराउने, धार्मिक आवरणमा संविधानले तोकेका सीमा पार गर्ने कार्य गर्ने अधिकार पूर्व राजालाई छैन। संविधान सभाबाट जारी भएको नेपालको संविधान पूर्ण रूपमा कार्यान्वयन हुने दिशामा क्रियाशील छ। संविधान जारी भएको छोटो अवधिमा नै संवैधानिक व्यवस्थालाई चुनौती दिने गरी भएका पूर्व राजाका क्रियाकलापहरू संविधानिक व्यवस्थाको प्रतिकूल देखिन्छ। तसर्थ सरकारलाई संविधान विपरीत भएका पूर्व राजाका क्रियाकलापहरू रोक्नका लागि म नेपाल सरकारलाई सिङ्गो सदनको ध्यान आकर्षण र म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई रुलिङ गरियोस् भन्न म अनुरोध गर्न चाहन्छु। यसै गरी मेरो निर्वाचन क्षेत्रमा खास गरी मुक्त कमैया र पुनस्थापितवादीहरू रहेको निर्वाचन क्षेत्र हो र अहिले पनि भूमिहीन सुकुम्बासीहरूको काली लाग्दो अवस्था छ र तत्काल ती सुकुम्बासी र भूमिहीनहरूको व्यवस्था गर्नका लागि नेपाल सरकारले तत्काल भूमि सुधार आयोग निर्माण गरेर त्यो सुकुम्बासी र भूमिहीनहरूलाई लाल पूर्जा उपलब्ध गराउने व्यवस्था गरोस् भन्ने कुरा पनि जोरदार ढङ्गले म राख्न चाहन्छु। धन्यवाद।
माने श्री रामबहादुर विष्ट समय 3 मिनट सम्माननीय सभापति महोदय सरकारकै ढङ्ग नपुगेर आज असम जिल्ला आन्दोलित भइराखेको अवस्था छ कारण के भन्दाखेरि यही 4 गते जिल्लाको चौरपाटी गाउँपालिकामा अनियमितता भयो भ्रष्टाचार भयो भनेर त्यसको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीका नेता एकदम कार्यकर्ताहरू महेश खड्का खेमराज खड्का रामबार खड्का ज्योति सिंह बोगटी शिवराज खत्रीलाई आज झुठा मुद्दा लगाएर गैर कानुनी रूपमा थुनामा राखेको छ सभापति महोदय यस विषय सरकार मौन बसेको छ गृहमन्त्रीका पनि हामीले यो कुरा जानकारी गरायौँ यसबारेमा सदनलाई जानकारी गराएको छैन चरणबद्ध रूपमा असममा धेरैचोटि यस्ता घटनाहरू भए जस्तै साफे बगरमा यो व्यवसाय सङ्घको चक्काजाम कार्यक्रममा सक्रिय हुँदै गर्दाखेरि एकजना युवा सुरत कुँवरका छोरा अरविन्द कुँवरलाई प्रहरीको गोली लागेर उहाँको आँखा फुट्यो सर सभापति महोदय सरकारको यतातर्फ पनि कुनै ध्यान गएको छैन यसै गरेर बैशाख 31 गते पञ्चदेवल विनायक चारका नवराज विष्टको सदरमुकाममा हत्या गरियो यस विषयमा पटक पटक मैले सदनमा आज उठाउँदै गर्दाखेरि यस विषयमा कुनै जानकारी आएन छानबिन मात्र भयो कुनै कारवाही भएको रिजल्ट बाहिर आउँदैन सरकार भनेको आम जनताको हो कि केवल नेकपाको मात्रै हो सभापति महोदय म यो प्रश्न गर्न चाहन्छु यस विषयमा असममा आज के भइराखेको छ हरेक गाउँपालिका नगरपालिकामा आन्दोलन जुलुसहरू भइराखेका छन् यसका विरुद्धमा सरकारको विरुद्धमा जुलुस भइराखेका छन् यस विषयमा गृहमन्त्रीज्यूलाई सभामुख मार्फत आफ्नो के भन्दा सभामुख महोदय मार्फत ध्यान आकर्षित गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु सदनलाई असमका बारेमा जानकारी गराओस् धन्यवाद मान्य श्री महेन्द्रनाथ राय यादव समय 3 मिनट सम्माननीय सभामुख महोदय महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु राष्ट्रिय जनता पार्टी नेपालले यो सरकारलाई समर्थन दिएको 10 महिना भइसक्यो र बारम्बार बिचमा हामीले सरकारलाई ज्ञापन पत्र दियौँ ध्यान आकर्षण गरायौँ अस्ति पनि हामीले सरकारका प्रमुखसँग गएर छलफल गरेका छौँ सरकारको तर्फबाट हामीलाई 7 दिनसम्म तपाईँहरू पर्खिदिनुहोस् हामी यो सोमबार 16 गतेसम्म पर्खिरहेका छौँ र यस बिचमा हामी भन्न चाहन्छौँ सभामुख महोदय सरकारले यो देशमा शान्ति र स्थिरता र समृद्धि र सुशासनको लागि यो देशमा मधेसले उठाएका मुद्दाहरू आदिवासी जनजाति थारू मुस्लिमले उठाएका मुद्दाहरू यो संविधानमा संशोधन हुन सकेन यो संविधानमा संशोधनको लागि संसदबाट गर्नुपर्ने काम एकातिर छ सभामुख महोदय सरकारले गर्नुपर्ने काम के हो भने विगतमा मधेस र थारूवट आन्दोलनमा सरकारले लाल आयोग प्रतिवेदनलाई अहिलेसम्म सार्वजनिक गरेका छैन हामी भन्न चाहन्छौँ आग्रह गर्न चाहन्छौँ कि सरकारले यो सार्वजनिक गरोस् चाँडै यसले देशमा शान्ति र स्थिरता कायम गर्न सक्छ सरकारले यो संविधान संशोधनको विषयमा हामीले बारम्बार उठाउँदै आएका छौँ यो संविधानमा धर्मपेक्षता संहिता धर्म लोकतन्त्र र समावेशी र गणतन्त्र यो हाम्रो आधारभूत संविधानको अङ्ग हो यो विषयमा केही बुन्दाहरूमा केही जटिलताहरू छन् जहाँ हामी असन्तुष्ट समुदायहरू जो उत्पीडन विभेदमा परेका समुदायहरू सरकारले यसलाई गम्भीरता साथ संविधान संशोधन अविलम्ब यो सरकारले यो संसदमा दर्ता गराओस् दोस्रो कुरा सरकारले गर्नुपर्ने काम के हो भने र सभामुख जिल्लामा विशेष आग्रह गर्न चाहन्छु मान्य रेशम चौधरीको अहिलेसम्म प्रमाणपत्र शपथ ग्रहण भएको छैन सरकारले एम स्वयं सभामुखले ध्यान आकर्षण गराउन चाहन्छु र मधेस आन्दोलनमा जुन निर्दोष मान्छेहरू अहिले पनि जेलमा छन् 32 जना ती व्यक्तिहरूलाई सरकारले अहिलेसम्म हेर्न छोड्ने प्रक्रिया अगाडि बढाएको छैन त्यस्तै मुद्दा फिर्ताहरू भएको छैन त्यस्तै घाइतेहरूको उपचारको खर्च पाएको छैन सभापति महोदय यी विषयहरू सरकारले गर्नुपर्ने काम 10 महिनासम्म गर्न सकेन त्यस कारण हामी चाहन्छौँ सरकारले यसको ठोस परिस्थिति सोमबारभन्दा पहिले छलफल गरेर टुङ्ग्याओस् सभापति महोदय सकिहाले दोस्रो उखु किसानको विषयमा स्वाभाविक रूपमा नेपाली जनता किसानमा मुखु किसानमा होइन आधारित छन् उहाँहरूको जीवनयापन चलिरहेको छ विगतको किसानहरूको उखुको पैसा अहिलेसम्म प्राप्त भएको छैन जसको उदाहरण सर्लाही जिल्लामा अन्नपूर्ण चिनी मिल अहिलेसम्म विगतको 22 करोड
र त्योभन्दा पहिलेको 5 करोड 27 करोड रुपियाँले दिएको छैन. सरकारले समात्छ, सरकारले छोड्छ, सरकार यसको जवाबदेही हुनुपर्दछ, सरकारले हामीलाई जानकारी गराउनु पर्दछ. त्यस कारण किसानहरूको एक महिना पल्ने चल्नुपर्ने उखको मिलहरू चल्न सक्ने चलाउनु पर्दछ. यो शीतलहर भयो सह महोदय, फेरि तराई मधेसमा होइन गरिब मान्छेहरू मर्ने अवस्था हुन्छ, सरकारले व्यवस्था गरोस्. दोस्रो कर्मचारीहरूको जुन माग छ, यो मागलाई हाम्रो पार्टीले समर्थन गरेको छ. अब विलम्ब सरकारले यी मागहरूलाई चाँडै समाधान गरेर एउटा शान्तिको वातावरण बनाओस् र अहिले जुन अध्यादेश ल्याएको छ यसलाई वापस गरेर यसलाई अगाडि बढाओस्. धन्यवाद.